धन्यवाद। लाल सलाम, लाल सलाम। यो विशाल जनप्रदर्शन र जनसभाका सभाध्यक्ष तथा हाम्रो संघर्ष समितिका संयोजक कमरेड, हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री आदरणीय झलनाथ खनाल कमरेड, स्थायी समितिका सबै सहयोगका कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू र यो विशाल जनसभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिले त म आन्दोलनमा शहादत प्राप्त गर्ने प्रकट गर्न चाहन्छु। सम्मान व्यक्त गर्न चाहन्छु। बेपत्ता हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मैले अनि 62-63 को जनआन्दोलनमा यति विशाल जनसागर एकैचोटि काठमाडौँमा देखेको थिए। आज झन्डै 12-14 वर्षपछि आज फेरि त्यसरी नै जनसागर काठमाडौँका सडकमा उत्रिएको छ। म एकचोटि तपाईँ सबै जनसमुदायलाई फेरि पार्टीको यो जनसागर जो उत्रेको छ 12-15 वर्षपछि फेरि एकचोटि निम्ति यहाँका प्रतिगामीहरूलाई नेपाली जनता जागिसकेका छन्, सुत्नेवाला छैनन् भन्ने कुरा प्रमाणित भएको छ। त्यसको लागि पनि म तपाईहरु सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले नेपालमा शान्ति सम्झौता मार्फत, संविधान सभा मार्फत, संघीय लोकतान्त्रिक तहको निर्वाचन सम्पन्न गरेर नेपाली जनता विश्वकै नजरमा निकै तपस्या बलिदान जनताको विशाल पहल कदमी मार्फत 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रलाई र नेताहरूले नेपाली जनता नयाँ ढङ्गले चिन्यो। गामी षड्यन्त्रका विरुद्ध एक ढिक्का भएर खडा हुन सक्छन्। घोडाबाट खसाएर त्यसका विरुद्ध फुटबल खेल्न सक्छन् भन्ने साबित भएको थियो।
राजा महाराजाहरूका श्रीपेटहरूलाई झिकेर लात्ताले हान्न सक्छ नेपाली जनताले भन्ने साबित भएको थियो। हामी सबै सम्मानित थियौँ, हामी सबै गौरवान्वित थियौँ। हामीले एउटा युगान्तकारी परिवर्तन ल्यायौँ र हामीले त्यो परिवर्तन शान्तिपूर्ण जनआन्दोलन गरिरहेको शक्तिहरूको बिचमा निरङ्कुशताका विरुद्ध, सामन्ती तत्त्वहरूका विरुद्ध, तानाशाहीका विरुद्ध, नेपालका श्रमजीवी जनतालाई अत्याचार गर्ने शासकहरूका विरुद्ध एउटा संयुक्त मोर्चा बनाएर हामीले आन्दोलित भएका थियौँ र काठमाडौँका सडक अब हामीले सोच्यौँ, अब हामीले देश निर्माण गर्ने बेला आयो। जब संविधान सभाबाट संविधान बन्यो, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो, अब हामीले सोच्यौँ कहिल्यै राजनीतिक अस्थिरता नहोस्, राजनीतिक स्थायित्व सुनिश्चित होस् भन्ने सोच्यौँ र नेपालमा आर्थिक विकासको एउटा नयाँ अभियान सुरु होस्। नेपालमा अब सुशासनको, भ्रष्टाचार नियन्त्रणको, सबै जनताले समान रूपले न्याय पाउने अवस्था सृजना होस् भन्ने हामीले सोच्यौँ। तपाईँहरूलाई थाहा छ, हामीले वाम गठबन्धन गरिसकेपछि समृद्धिको दशक हुनेछ। हाम्रो पार्टी र गठबन्धन हामीले घोषणा पत्रमा लेखे जस्तै हामी सुशासन दिन प्रतिबद्ध हुनेछौँ। हामीले भन्यौँ, हामीले घोषणा पत्रमा लेखे जस्तै आर्थिक विकासको एउटा नयाँ युगतिर जानेछौँ। हामी सामाजिक न्याय दिनेछौँ। हामी यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के पहाडी, के हिमाली, सबैलाई समान न्याय दिनेछौँ। राष्ट्रिय एकताको नयाँ उदाहरण हामी प्रस्तुत गर्नेछौँ र समृद्ध नेपाल निर्माण, जसरी हामीले संविधानमा लेखेका थियौँ, अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर हामीले भनेका थियौँ। त्यसै अनुसार समाजवादको आधार तयार पार्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, निजी सहकारी र सार्वजनिक क्षेत्रको सहकार्यबाट एउटा सुन्दर समृद्ध नेपाल निर्माण गर्ने नयाँ युगको हामीले परिकल्पना गरेका थियौँ। आदरणीय जनसमुदाय र पार्टीका कमरेडहरू, आज म तपाईँको अगाडि उभिएर यो मञ्चबाट बोल्दै गर्दा हामीले ती सपनाहरूलाई गएको 3 वर्षमा पुरा गर्न सकेनौँ। मैले त सोचे प्राप्त गरिसकेपछि हामीले हाम्रो घोषणा पत्रमा भने जस्तै सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले राहत पाउनेछन्। सबै अप्ठ्यारोमा हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राज्यको तर्फबाट सबैलाई राहत दिनेछ भन्ने हामीले सोचेका थियौँ। प्रधानमन्त्री बनाएपछि र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत ल्याएपछि हामीले घोषणा पत्रमा भने जस्तै गर्न नखोजेको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा भएका सहमति र समझदारी लागू गर्न नखोजेको होइन। सुरुदेखि नै हामीलाई आभास भएको थियो केपीजीले सहमति गर्ने, कार्यान्वयन एउटा पनि नगर्ने, सहमति जे पनि गरिदिने प्रधानमन्त्री पाउनको लागि, तर सत्ता प्राप्त गरेपछि एउटा पनि सहमति कार्यान्वयन नगर्ने लक्षण देखिएकै थियो। हामीले त्यसका विरुद्ध बहस सङ्घर्ष गरेका पनि थियौँ। तर म आज यो ऐतिहासिक मञ्चमा खडा भएर के भन्न चाहन्छु भने हामीले यो 3 वर्षमा केपीलाई तह लाउन सकेनौँ। सायद हाम्रा पनि केही कमजोरी रहे,
मैले त प्रस्तावमा लेखेको पनि छु केपीलाई कुनै तरिकाले बुझाइ थकाइ गरेर अलि उदारतापूर्वक कतिपय उहाँका कुरा मानिदिएपछि को ठिक हुने हो कि पार्टी पनि बच्ने देश पनि अगाडि जाने हो कि भन्ने गर्न सकिने रहेन त। त्यसकारण हामीले कहीँ न कहीँ सुरुदेखि केपीको गलत प्रवृत्तिका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्नु पर्थ्यो, गर्न सकिएन। म तपाईँहरूको अगाडि आत्मआलोचित विधान नमान्ने मात्रै होइन, पार्टीभित्र भएका सहमतिहरू नमान्ने मात्रै होइन, देशको संविधानै नमान्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै नमान्ने र विध्वंसतिर जाने जो काम भयो, हामीले अब केपी ओलीलाई मात्रै दोष दिएर हामी चोखै हुन्छौँ जस्तो मलाई लागेको छैन। म तपाईँ जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्तिप्रति उदार भएर भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न, उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भुल अब हामी गर्ने छैनौँ। म तपाईँहरूको अगाडि प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु। त्यसो गरेर फाइदा हुँदो रहेन त प्रमाणित भयो। हामीले सुरुदेखि भएको सहमतिलाई दायाँ बायाँ हुन नदिएको भए सायद केपी बेलैमा नाङ्गिन्थ्यो कि बेलैमा केपीलाई एक्सपोज गर्न सकिन्थ्यो कि आज फर्केर हेर्दा मलाई त्यो लाग्दो। तर हाम्रो कमजोरीलाई, हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन्, हामी अन्ततः तपाईँहरूको अगाडि आउन बाध्य भयौँ। मैले र माधवजीले या झलनाथ खनालजीले र नारायण काजी श्रेष्ठले या सचिवालय र स्थायी समितिमा सङ्घर्ष नगरेको चाहिँ होइन, तर हाम्रो सङ्घर्षले मात्रै केपीको निरङ्कुशता नमान्ने, पार्टी निर्णय नमान्ने, हिजो सच्याउन सकिएन। हाम्रा पनि समीक्षा गर्नुपर्ने भयो। तर हामी राष्ट्रप्रति इमान्दार छौँ, छौँ। हामी तपाईँ जनसमुदायप्रति इमान्दार छौँ। हामी तपाईँहरूकै छोराछोरीको हैसियतले हामी गलत सम्झौता गर्नुभन्दा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनसमुदायमा जानु, किनकि यो परिवर्तन जनताले ल्याएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको, हामी जनतामै जानुपर्छ भएर आज हामी फेरि तपाईँहरूलाई गुहार भन्न आएका छौँ। तपाईँहरूको यो अपार जनसागरले के साबित गर्यो भने नेपाली जनताको सैद्धान्तिक राजनीतिक जागरण, नेपाली जनताको चेतना, नेपाली जनताको प्रतिक्रान्ति विरोधी विद्रोही भावना घटेको छैन। जुनसुकै किसिमको प्रतिगमनलाई परास्त गर्नको लागि नेपाली जनता अहिले पनि उत्तिकै दृढ छ जति ६२-६३को जनआन्दोलनमा थियो भन्ने देखिएको छ। यस अर्थमा म तपाईँलाई फेरि सल्लाह गर्न चाहन्छु। आदरणीय जनसमुदाय, अहिले हाम्रो प्रधानमन्त्रीले गहिरोमा के भन्न चाहन्छु, उनले संसद गर्नै नपाइने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर विघटन गरेको संसद मात्रै होइन। आदरणीय जनसमुदाय, उनले विघटन गरे संविधानलाई, उनले विघटन गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई। त्यति मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको संविधान नेपालको ऐतिहासिक शान्ति प्रक्रियासँग पनि जोडिएको छ। केपी ओलीले शान्ति प्रक्रिया पनि विघटन गर्न चाहेका छन्। खबरदार केपी प्रवृत्तिहरूलाई शान्ति प्रक्रिया विघटन गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विघटन गर्ने, संविधान विघटन गर्ने तानाशाहहरूलाई नेपाली जनताले छुट दिने छैनन्। आजको यो विशाल उपस्थिति
त्यसको प्रमाण हो। आज देशैभरि जुन जागरण जनतामा देखिएको छ प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध र तानाशाहीका विरुद्ध, यसले देखाएको छ नेपाली जनता शान्ति, संविधान, लोकतन्त्र, गणतन्त्र र अनि विकास र समृद्धिको निम्ति आज पनि त्यत्तिकै जागरुक छन्, त्यत्तिकै प्रतिबद्ध छन्। दोस्रो, तेस्रो म के भन्न चाहन्छु भने अहिले यो विघटनका विरुद्ध देशको कुनै पनि संविधानविद यो विघटन ठिक हो भन्ने मान्छे मैले पनि देखाएको छैन। के हिजोका पूर्व प्रधान न्यायाधीशजीहरू, संविधानविदहरू, कानुनविदहरू, लेखक, कलाकार, बुद्धिजीवीहरू, साहित्यकारहरू, नागरिक समाज, मानवाधिकारवादी, सबै सम्पूर्ण पत्रकारहरू, मिडिया जगत सिंगै यो प्रतिगमनका विरुद्ध खडा भएको छ। सिंगै राष्ट्र खडा छ। हिजो 62-63 पनि नागरिक अगुवाहरूले खेलेको भूमिका इतिहासमा राम्रै स्थापित छ। अहिले पनि ती नागरिक अगुवाहरू यो प्रतिगमनका विरुद्ध खडा छन्। हिजो पत्रकारहरूले गणतन्त्रको पक्षमा, शान्ति प्रक्रियाको पक्षमा, शान्ति सम्झौताको पक्षमा र अनि संविधान सभाको पक्षमा पत्रकारहरूले खेलेको भूमिका इतिहासका अक्षरमा नमेटिने गरी लेखिएको छ। अहिले पनि पत्रकार जगत सिंगै यो विघटन र विषय उनीहरूले भन्ने गरेको कुरा झुटो छ। अघि यहाँ कमरेडले राखिसक्नुभयो, घनश्यामजीदेखि माधवसम्म सबै विवेकशील, इमानदार, राष्ट्रभक्त सबै समुदायहरू एक ठाउँमा केन्द्रित भएको छ र यो प्रतिगमनका विरुद्ध कि केपीजी र केपी नजिकका मान्छे नयाँ सेटिङ, जनताको पक्षमा सेटिङ खडा हुन्छ भन्ने विश्वास सबै ठुला सहरहरूमा। माधवजीले अहिले भर्खरै भन्नुभयो, हिजो मात्रै सुर्खेतमा र अस्ति पोखरा, अरू विभिन्न ठाउँ नेपालगञ्ज, बर्दिया सबैतिर देशैभरि जनताको जो सागर देखा परेको छ यो आफैमा ऐतिहासिक छ र यसले त्यस्ता षड्यन्त्रकारी सेटिङ सिद्ध्याएर जनताको सेटिङ खडा हुँदैछ। जनताको सेटिङलाई कसैले पनि भत्काउन सक्दैन। तर म के भन्न चाहन्छु भने हामीले भनेका छौँ, हामी निर्वाचन आयोगमा नि पटक गएका छौँ, भनेका छौँ हाम्रो भरोसा छ। हामीले अदालतप्रति भरोसा गरेका छौँ। यो संघीय लोकतान्त्रिक गणतन्त्र पछिको संविधान सभाबाट बनेको संविधान पछिको अदालत हो, निर्वाचन आयोग हो, संवैधानिक आयोग हो। केपीको सनदको भरमा उनको निरङ्कुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौँ। तर आज काठमाडौँका सडकमा उर्लेको जनसागर हाम्रो अदालतले पनि किनभने कुनै पनि ऐतिहासिक फैसलामा जनताको मानसिकता के छ, मनोविज्ञान के छ, जनताको भावना के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुने गरेको छ। त्यसकारण यो फ्याक्टरले जनताको जित सुनिश्चित गरेको छ भनेर म भन्न चाहन्छु। अझै पनि अदालतका पूर्व प्रधान न्यायाधीशहरू, वकिलहरूले यो प्रतिगमन नै हो, संविधानमा हुँदै नभएको कुरा गरियो भन्दा तिनीहरूलाई गाली गर्ने, प्रधान न्यायाधीशहरूले वक्तव्य दिँदा तिनलाई गाली गर्ने, पत्रकारहरूले सत्यको पक्षमा लेख्दा तिनलाई गाली गर्ने, तिनलाई जवाब धम्की दिने। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू, पेसाकर्मीहरू सहभागी हुनेहरूलाई रिकर्ड राख्ने केपी ओलीका साइबर स्यालहरूले
घनश्यामजीको शब्द साइबर सेलले रिकर्ड राख्ने रे अनि कारबाही गर्ने भनेर धम्की दिएको मैले सुने। विभिन्न व्यवसायीहरूको नि रिकर्ड राख्ने एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। र म सबै कर्मचारी साथीहरू गौरवान्वित हुनुभयो। नडराउनुहोस्, तपाईहरूलाई शिक्षित नौ मात्रै हल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारबाही जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ गर्नेलाई कारबाही अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने उनको पछि लागि देख्नु भएको छ नि अनुहार तपाईँहरूले। तपाईँले यो नि थाहा पाउनु भएको नि केही हिजो पूर्व माओवादी भनेका छुट्ने आउने जाने गरेका केही चाहिँ अहिले खरानी बसेर चिन्नै नसक्ने भएको छ। केपी के ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा के भगौडाहरू चाहिँ यति धेरै खरानी बसेको देखेर मलाई त लाजै लागेको छ। त्यसकारण यो चल्नेवाला छैन। कर्मचारी साथीहरू तपाईँ ढुक्क भएर अगाडि बढ्नु। केपीले राखेको हिसाबको केही अर्थ हुनेवाला छैन। जो निरङ्कुशताका विरुद्ध गणतन्त्रका पक्ष लडाइँ लड्छ महान केही हुन्छ। अहिले संविधानको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जो लड्छ थोरै राखेर टुङ्ग्याउन चाहन्छु। हामीले पार्टी त्यस्तो बनाउन चाहेका छौँ जो सिद्धान्तमा आधारित होस्, मार्क्सवाद लेनिनवादमा साँचो अर्थमा आधारित पार्टी, त्यसको निर्देशनमा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी समाजवादप्रति इमान्दार, सामाजिक न्यायप्रति इमान्दार पार्टी बनाउन चाहन्छौँ। हामी जनवादी केन्द्रीयतामा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी संगठनात्मक विधि पद्धतिमा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी नेपाली जनतालाई खुसी दिन, नेपाली जनता अझ श्रमजीवी जनतालाई राहत दिने सक्ने र त्यसको नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ। हामी सामाजिक न्याय सहित नीति सहकारीसँग राम्रो सहकार्य गरेर, सार्वजनिक क्षेत्रसँग सहकार्य गरेर समाजवादको नेपाली मोडेल बनाउन चाहन्छौँ। समाजवादको नेपाली मोडेल खडा गरेर विश्व सामु हामी देखाउन चाहेका छौँ। मैले जति बेला पार्टी एकताको प्रस्ताव लिएर, वाम गठबन्धनको प्रस्ताव लिएर तत्कालीन एमालेका अध्यक्ष केपी ओली कहाँ गएको थिएँ, मेरो सपना एउटा नयाँ नेपाल, अब संविधान बन्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, निर्वाचन पनि अब सम्पन्न हुन लाग्यो, अब चाहिँ देशमा राजनीतिक स्थायित्व बनाउने, विकासतिर लैजाने कम्युनिस्ट पार्टीले नै केही गर्न सक्छ भन्ने विश्वास लिएर अग्रिम प्रधानमन्त्री केपी ओलीलाई दिएर गरेका पार्टी एकता हो। प्रधानमन्त्री नदिए भए त हुने रहन्छ पार्टी एकता। अब उनलाई त प्रधानमन्त्री बाहेकै चाहिए रहन्छ। अहिले मलाई पो भन्छ उल्टो प्रचण्डलाई प्रधानमन्त्री चाहिए हुनाले पिछलो गरेको भन्छन्। योभन्दा 8औं आश्चर्य मैले अरू केही देखिनँ। हिजो संविधान बनाउँदा हो क्या, तर हाम्रो चिन्ता त यो देशलाई कसरी समृद्ध बनाउने, सुशासन दिने,
नेपाली युवाहरूलाई कसरी रोजगारी सृष्टि गर्ने, उद्योग व्यवसाय फस्टाउने वातावरण कसरी बनाउने, राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्ने, सबै जात जाति भाषा भाषी क्षेत्र समुदायलाई कसरी सामाजिक न्याय दिने, समावेशी समानुपातिक मान्यता अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने, हाम्रो त त्यहाँ चिन्ता हो। तपाईँहरूले घोषणा पत्र हेर्नुभयो भने यिनै कुरा लेखिएको छ, तपाईँहरूले पार्टीको राजनीतिक प्रतिवेदन हेर्नुभयो भने यिनै कुरा लेखिएको छ, तपाईँहरूले विधान हेर्नुभयो भने यिनै कुरा लेखिएको छ। तर केपी ओलीले एउटो पनि पालन गरेन, न सिद्धान्तको, न राजनीतिको, न सङ्गठनको, न विधिको, न विकासको, निर्माणको, रेलको र पानी जहाजको, हवाई कुरा गरेको छ। यहाँ चाहिँ कोभिड-19 कोरोनाले आक्रान्त नेपाली जनतालाई सबैलाई मिलाएर संरचना बनाऊ भन्दा व्यङ्ग कस्ने र त्यसैमाथि भ्रष्टाचार गर्ने अनि हावा कुरा गरेर नेपाली जनतालाई ठग्ने जो काम भयो, हामी त्यस्तो चाहँदैनौँ, हामी त्यस्तो चाहँदैनौँ। मैले तपाईँहरूको अगाडि उभिएर नेपालभरि चुनावी अभियानको बेलामा भनेको छु, त्यो हामी अब जीवनको उत्तरार्धमा आइएको छ। 65-66 वर्ष पार भइसकेपछि त अब 8-10 वर्ष मात्रै हो हामीले सक्रिय जीवन बिताउने। मैले त भन्दा हिजो जनयुद्धको तयारी, जनयुद्ध, शान्ति प्रक्रिया, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, यो सबैमा भूमिका खेल्ने अवसर प्राप्त भयो। लड्दै लड्दै जाँदा धेरै क्षतिहरू भयो, धेरै शहीद भए, धेरै बेपत्ता भए, धेरै घाइते अपाङ्ग भए। गर्दै गर्दै जाँदा आफ्नै घरभित्र पनि छोरा मरे, छोरी मरे। अब मेरो अगाडि के बाँकी रह्यो त जीवनको सपना भन्दा अब नेपाल र नेपाली जनतालाई सामाजिक न्याय दिने, समृद्धि दिने, नयाँ मोडेलको समाजवाद दिने मेरो बाँकी जीवन यसैको निम्ति समर्पित छ भनेको थिएँ। तर प्यारा दिदीबहिनी दाजुभाइहरू, यो केपी ओली भन्ने कस्तो जातका मान्छे फेला पर्यो भने उनलाई अहिले 1 नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ। र उनको मिसन, उनको अहिले एकमात्र मिसन के भएको छ? राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस्, प्रचण्ड सिद्ध्याउने अनि माधवजी र मेरो बिचमा फाटो पार्ने। अनेक खालका केही छैन, फाटो पार्ने अनेक षड्यन्त्रहरू भइराखेका छन्। मैले यो कुरा नजिकबाट हेरेँ। बालुवाटारमा पुच्छर सिधा गर्ने, केपीजीको पुच्छर सिधा गर्ने भनेर तेल लाको लाई गरे। तर अब त्यो पुच्छर केही सिधा हुने थिएन, सिधा भएन पनि। त्यो काम हामी सबैले पनि गर्न खोज्यौँ, हुने कुरा थिएन। त्यसकारण अन्ततः यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुको अर्को कुनै विकल्प थिएन र यो सङ्घर्ष गर्न हामी तपाईँहरूसँगै आउनु पर्थ्यो। तपाईँहरू बिना यो सफल हुने कुरा थिएन। हामी एकजना नेता मात्रै पुरा गर्न सकेनौँ। मैले यसमा आत्मालोचना गरि नै सकेको छु। तर जनता साथमा भइसकेपछि फेरि इतिहासको कुनै पनि ताकतले हामीलाई हराउन सक्दैन। यो कुरा पनि पटक पटक प्रमाणित भएको छ। मैले अहिले यो प्रतिगमनका विरुद्ध आवाज उठाउने सबै जनसमुदायप्रति हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। र यो प्रक्रियामा यो प्रतिगमनै हो, यो असंवैधानिक नै हो, यो अलोकतान्त्रिक नै हो, यो स्वेच्छाचारी नै हो, यो निरङ्कुश नै हो भनेर आवाज उठाउने सबै संविधानविद, पूर्व प्रधान न्यायाधीशहरू सबैप्रति पनि म यो मञ्चबाट आभार प्रकट गर्न चाहन्छु। यो प्रतिगमन नै हो, यो देशलाई भर्खरमा हाल्न खोजेकै हो, एउटा अराजकताको भुमरीमा लान खोजेकै हो भनेर निरन्तर लेख्ने, बोल्ने, छाप्ने सबै पत्रकार साथीहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विशाल जनप्रदर्शनहरूलाई अनुशासित र व्यवस्थित बनाउन सहयोग गर्ने सबै सुरक्षाकर्मी सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। किनकि उहाँहरूले अहोरात्र खटेर
यसलाई शान्तिपूर्ण, व्यवस्थित र अनुशासित बनाउन मद्दत गर्नुभएको छ। म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। ती सबै कर्मचारी र कर्मचारी तन्त्रमा काम गर्ने सबै मित्रहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, जसले केपी ओलीको दबाव, धम्की र प्रलोभनलाई सिचोलेर त्यसको उहाँहरूलाई पनि पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हामी के देख्छौँ भने कोही पनि नेपाली जनता, कोही पनि बुद्धिजीवी, सांस्कृतिक कर्मी जसले यो शान्ति बनिराखोस् भनेर प्रतिगमनका विरुद्ध आवाज उठाउनु भएको छ, ती सबै कलाकर्मी, साहित्यकार, नागरिक समाज, मानवाधिकारवादी सबैलाई पनि म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु। अहिले माधवजीले भने जस्तै म समेत बसेर हामीले लिडरहरूले सुनेका छौँ, पत्रकार र केही सम्पादकहरूले हामीलाई तपाईँहरूले खालि केटीलाई गाली गरेर मात्रै हुँदैन भन्ने कुरा हामीले राम्रोसँग महसुस गरेका छौँ। हामीले हाम्रै कमजोरीको पनि समीक्षा गर्नुपर्छ, हामीले आफूलाई सच्याउने कुरालाई पनि महत्त्वको साथ लिनुपर्छ भन्ने कुरा, त्यो प्रतिबद्धता म फेरि दोहोऱ्याउन चाहन्छु। मलाई के विश्वास छ भने यो देशमा फेरि युद्ध होस्, फेरि हिंसा होस्, फेरि अराजकता होस्, फेरि आतङ्कको स्थिति बनोस् भन्ने कसैले पनि चाहेको छैन। सम्मानित सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरू कोही पनि यो देशमा फेरि द्वन्द्व, फेरि अराजकता, फेरि हिंसा चाहनुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। तर यदि केपी ओलीको निरङ्कुश म त अब फेरि युद्धमा जाने कुरा पनि छैन, फेरि हिंसाको कुरा पनि छैन। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धामा कमिटमेन्टको साथ तीनवटा चुनाव हामी लडिसक्यौँ। यहाँ म त्यो भाषा मेरो छैन, शान्तिपूर्ण नै हो। यदि त्यसो भयो भने शान्तिपूर्ण रूपले यसरी नै जनता लाखौँ लाख मेरो निरन्तर प्रयास भइ नै राख्छ। तर त्यस्तो केपीको निरङ्कुशतालाई प्रोत्साहित गर्ने काम भयो भने नेपालको शान्ति प्रक्रिया डिलेर हुन्छ भन्ने मलाई ठुलो चिन्ता छ। म बडो गम्भीर शब्दमा म सबैलाई अपिल गर्न चाहन्छु, यो देशलाई बर्बाद हुने बाटोमा हामी कसैले कुनै कारणले पनि जाने भूमिका नखेलौँ। धेरै ठुलो मूल्य चुकाएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र शान्ति प्राप्त भएको हो, लोकतन्त्र र शान्ति प्राप्त भएको हो। अब लिडरसिप ठिक हुने बित्तिकै मलाई विश्वास छ हामी, म र माधवजी अहिले अध्यक्ष भएको र यी हजारौँ लाखौँ कार्यकर्ता भएको यही पार्टीले समृद्ध सामाजिक न्यायसहितको नेपाल बनाइ छाड्नेछ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु र कसैले पनि अराजकताको साक्षी बन्ने छैनन् भनेर विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तिममा म कहिलेकाहीँ केपीजी अलि ठट्टा मजाक बढी गरेको कुरा मैले भनेको पनि अलिअलि कहिलेकाहीँ विवाद पनि हुने गर्छ। मैले एउटा कुरा भनेको छु, हाम्रो नेपालीहरूको संस्कार र संसारभरिको मानिसको पनि संस्कार हो। विवाद भयो, जन्ती जानी भयो भने हाँसी मजाक हुन्छ, नाचगान हुन्छ, बाजा गाजा हुन्छ, रमाइलो गर्दै गइन्छ। मार्क्सवादले हामीलाई के भनेको छ भने यो आन्दोलन सङ्घर्ष भनेको जनताको लागि त्यहाँ नाचगान हुन्छ, जोस हुन्छ, आवेग हुन्छ, रमाइलो हुन्छ। तर हाम्रो केपीजी आन्दोलन भएपछि उहाँ रुन थाल्नुहुन्छ। कुरा गर्नु केपीजीको चाहिँ अस्ति बसेपछि गणतन्त्रको आन्दोलनमा माधवजीले मलाई धेरैचोटि भन्नुभएको छ, झलनाथजीले सबैले गणतन्त्रको आन्दोलन हुनु हुँदैन भने नोट अफ डिसेन्ट लेख्न लगाउने मान्छे हुनुहुँदो रहेछ केपी ओली, गणतन्त्र हुनुहुन्न भनेर।
आन्दोलन भयो भने चाहिँ त्यसको विरुद्ध खडा हुनुहुन्छ। संहिताको त अहिले विरोधै गर्नुभएको छ, भाँटिदिन्छु, गुसी भत्काइदिन्छु सबै भन्नुहुन्छ। अब त संविधान भत्काइहाल्नुभयो। अनि जब घरमा कोही मर्छ, बा आमा छोराछोरी कोही, त गाउँ टोल नै शोकमग्न हुन्छ, सबैले एकले अर्कालाई ढाडस दिन्छन्। अब केटीको पानी केरेको त्यो बेलामा हाँस्नु, उहाँलाई हाँसो आउँदो रहेछ। अहिले संविधान आइसियुमा छ, मर्ने हो कि संवेदनशील भएका छौँ। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ। भनेपछि यो उल्टो खोपडीको मान्छे नेपालमा कसरी। अब हेर्नु एउटा विचित्र, उहाँले यो जनयुद्ध भनेपछि सुन्न पनि नचाहने 1 नम्बर मान्छे उहाँ हुनुहुन्थ्यो पहिला। तर पछि अब शान्ति सम्झौता भएपछि त अलिकति मान्नु होला कि भन्ठानेको त एकतापछि पनि त्यो जनयुद्धको शहीदलाई सम्मान गर्ने कार्यक्रममा एकचोटि पनि उहाँ जानुभयो। माधवजी जानुभयो, झलनाथजी जानुभयो, एमालेका सबै नेताहरू जानुभयो, केपी कहिले पनि जानुभयो। मैले त्यसलाई खुब नोट गरेको थिएँ। अनि घाइते अपाङ्गहरू यहाँ माइती घर मण्डलमा अनसन बस्दा जाडोमा या गर्मीमा खुमलटार गएर अनेक गरेर ऋण सापट खोजेर मैले बेला बेलामा राहत दिने, सरकारलाई मैले पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो। पहिला खाइपाइ आएको त्यो मासिक भत्ता पनि खोज्दियो त यो सरकारले त झन्। अब त्यो गृह प्रशासन पनि सबै केपीले जे भने त्यही मान्ने छ। मैले धेरैचोटि भन्दा कहीँ कतै केर पुच्छर लागेर उल्टो मासिक भत्ता खोजियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो। अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने कि यही देखि कति हटाइ गर्नु नि कति सकेको जालजेल गर्नु नि कस्तो दिमाग हो। कालीबहादुर खान खोइ अरे, कालीबहादुर खान खोइले त्यो कालीबहादुर खान बिचरा आफैले केही गरे त होइन। उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई। योभन्दा लाजमर्दो अरू हुन्छ? प्रचण्डले जनमुक्ति सेना नहेर्ने केपीले लाजै। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर, योद्धा, घाइते साथीहरू भ्रमित नहुनु होला। तपाईँहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ। इतिहासको स्वर्णिम अक्षरमा तपाईँहरूको नाम लेखिसकेको छ। त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौँ, त्यसमा कालो पोत्ने काम नगरौँ। म यो अपिल पनि गर्न चाहन्छु र सबैलाई फेरि एकचोटि प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध एकजुट भएर अगाडि बढ्ने सबैलाई फेरि धन्यवाद दिँदै र हामी एउटा नयाँ पार्टी बनाउने, नयाँ समाज र समृद्ध समाज बनाउने, नयाँ राज्य बनाउने संकल्प सहित यो आन्दोलनलाई सफलताको बिन्दुमा लान अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।